Hey everyone, so as I made like the special day. So finally I'm graduating MSc Finance and Risk Management University of West London बाट जुन कुराको लागि म नेपालदेखि लन्डन UK आएको थिएँ. So 1.5 year मा मैले एभ्रिथिङ कोर्स सकाएँ. 1 year त 1 year को थियो कोर्स चाहिँ तर एभ्रिथिङ ब्रेकले गर्दाखेरि चाहिँ 1.5 year हुन पुग्यो. फेब्रुअरी 2023 मा स्टार्ट थियो, जुनमा सकियो हैन. सो मैले सबै डिजर्टेसन एभ्रिथिङ बुझाएको भएर चाहिँ मैले आज ग्रेजुएसन एटेन्ड गर्न पाउँदै छु 24th of July 2024. I am very thankful to my family, friends, everyone who helped me here, and this is just a video for a memory. So memory को लागि चाहिँ बनाउँदै छु. सो अनि अर्को कुरा भनेको चाहिँ यहाँको ग्रेजुएसन चाहिँ कसरी हुन्छ अनि त्यो पनि देखाउन खोजेको. सो एभ्रिथिङ शेड्युलमा हुन्छ, एभ्रिथिङ चाहिँ अलरेडी बुक गर्नुपर्छ आफैले हैन, पेहरू गर्नुपर्छ फोटोको लागि अनि गाउनहरुको लागि हैन. सो यु जस्ट पे अनि त्यहाँ गएर चाहिँ उनीहरूले सबै एभ्रिथिङ सेट गरिदिन्छ. सो आज चाहिँ मेरो 4:30 मा छ इन द इभिनिङ. यहाँबाट जान 1.5 घण्टा लाग्छ, तर 2 घण्टा अगाडि चाहिँ पुग्नुपर्छ कि किनभने त्यहाँ गएर फोटोग्राफीको सेसन छुट्टै बुक गरेको छु, त्यसको छुट्टै पे गरेको थिएँ हैन. अनि गाउनिङहरु चाहिँ त्यहीँको टिमले चाहिँ लगाइदिन्छ. सो त्यो टिम पनि कस्तो हुन्छ नि, एल्युमिनीहरु के भन्छ पास्ट अलरेडी पास आउट ग्रेजुएट्सहरु हैन, पहिलाको उहाँ भोलिन्टियर गर्न चाहिँ उहाँहरु आउनुहुन्छ के. सो उहाँले चाहिँ त्यसरी चाहिँ सपोर्ट गरिदिन्छ. सो अनि अर्को भनेको युनियन, जुन स्टुडेन्ट युनियन हुन्छ नेपालमा पोलिटिकली रिलेटेड हुन्छ नि, स्टुडेन्ट युनियनले नै रन गरेको हुन्छ इभेन्टहरु मोस्टली. अनि त्यो चाहिँ आज मेरो लागि एकदम, यो चाहिँ आज मेरो लागि स्पेशल डे हो. आई विल स्टिक टु द एन्ड अफ द भिडियो एन्ड अल्सो डु सब्सक्राइब माई च्यानल. सो लुक फरवर्ड टु दिस ब्युटिफुल डे एन्ड सेयरिङ विथ यु. सो नेपालको कन्टेक्स्टमा कसरी हुन्छ र यहाँ कसरी हुन्छ भन्ने कुराहरू चाहिँ आई थिङ्क यो भिडियोमा पनि देख्न सकिन्छ हैन. सो एभ्रिथिङ सेट हुन्छ, टाइम एउटा फ्याकल्टी अनुसारको डिफ्रेन्ट हुन्छ, नट एभ्री सबैको एक ठाउँमा चाहिँ गर्दैन हैन. सो प्राइभेट युनिभर्सिटी कलेजेसहरूले नेपालमा गर्ला, तर यहाँ चाहिँ मोस्टली यसरी नै गरेको चाहिँ मैले मेरो एक्सपिरियन्समा चाहिँ मैले चाहिँ त्यस्तो भेटाएको छु. अब UWL युनिभर्सिटी वेस्ट लन्डन चाहिँ त्यसरी गर्दो रहेछ, विच इज भेरी ब्युटिफुल एन्ड अर्गनाइज. अनि रमाइलो दिन, सेलिब्रेसनको दिन हो. सो आई वान्टेड टु सेयर दिस मोमेन्ट. सो लेट्स मुभ अन एन्ड बिगिन विथ द भिडियो. सो टुडे इज द डे. आज चाहिँ मेरो लागि एकदम इम्पोर्टेन्ट डे, ग्रेजुएसन 2024 जुलाई वेस्ट लन्डनमा मास्टर्स MSc फाइनेन्स एन्ड रिस्क म्यानेजमेन्टको लागि कोर्स गरेको थिएँ. जुन 2024 मा सकियो, फेब्रुअरीमा स्टार्ट भएर 15 months लङ कोर्स. अनि मैले रिसेन्टली मेमा सकाएँ, डिजर्टेसन बुझाएर रिजल्ट आएर ठ्याक्कै समरमा चाहिँ भेट्यो ग्रेजुएसनको टाइमिङ चाहिँ. सो लकिली समरमा पऱ्यो हैन. सो आएको छ मेरो चाहिँ हैन, समर र विन्टर हुन्छ यहाँ चाहिँ, समर र विन्टर ग्रेजुएसन भनेर गर्छ हैन. अनि यो जुलाई र नोभेम्बर डिसेम्बरमा गर्छ. मेरो लकिली समरमा सकिएको भएर चाहिँ सो मैले डिजर्टेसन बुझाएँ मेमा, अनि जुनमा चाहिँ रिजल्ट एभ्रिथिङ पब्लिस भयो. जुलाईमा अनि ग्रेजुएसन कन्फर्म भएर चाहिँ आज जाँदै हो. सो अर्को दिपु पनि छ हैन, भाइ पनि छ, उसको चाहिँ बिहान चाहिँ ऊ टुरिज्म सेक्टरको भएर. सो फ्याकल्टी अनुसार छुट्टै गर्छ अनि इभेन्ट चाहिँ त्यसरी अर्गनाइज गरेको हुन्छ. फोटो सेसन त्यहीँ गएर छुट्टै उनीहरूको टिम हुन्छ, उनीहरूले गरिदिन्छ. गाउन सेसन यो ड्रेसअपहरूको टिम उनीहरूको छुट्टै छ हैन. सो अहिले चाहिँ 11:31 भयो. सो हामी 2:30 मा पुग्नुपर्छ, 4:30 मा सुरु भयो पनि. अनि त्यहाँ जान 1.5 घण्टा लाग्छ. सो हामी 12 बजे बस प्लस ट्रेन गरेर 1 घण्टा 1.5 घण्टा लाग्छ हामीलाई चाहिँ यहाँबाट निस्किन. सो लुकिङ फरवर्ड टु इट. सो जेको लागि आएको त्यो चाहिँ फाइनली कम्प्लिट भयो. आइ एम एक्साइटेड, ह्याप्पी. थ्याङ्क यू सो मच मेरो फ्यामिली मेम्बर्स, दाइ भाउजू, विजय, नानु, बाबा, आमा हैन, whoever supported me, अनि मेरो टिचर्स हैन, युआरपीको टिम. सो इट वाज भेरी एक्साइटिङ जर्नी. नयाँ कुराहरू सिक्यो जस यहाँ चाहिँ पढाइभन्दा पनि धेरै कुराहरू चाहिँ यिनीहरूले एनालाइटिकल क्रिटिकल यो एनालाइसिसहरू कुरा हैन, प्रब्लम सल्भिङ स्किलहरू. सो त्योमा चाहिँ धेरै फोकस गर्दो रहेछ कि यहाँ चाहिँ पढाइको कुरा गर्नुपर्दा. सो ग्रेजुएसन पनि छुट्टै रमाइलो हुन्छ. स्टेडियमको यो हल, कन्भेन्सन हलभित्र गराउँछ उनले हैन. फोटो सुट तर स्टेडियम नै युज गर्न मिल्छ कि, ग्राउन्डमा त जान पाउँदैन, तर त्यहाँ फोटो खिच्न चाहिँ मिल्छ. सो त्यो छुट्टै रमाइलो हुन्छ. सो हामी अहिले एकछिनमा त्यो भिडियोहरू क्लिपहरू पनि सेयर गर्छु. ड्रेस्ड सो यहाँ चाहिँ गाउन आउँछ हैन, यहाँ चाहिँ गाउन गाउन अनि आडो. सो यो छोपिन्छ त्यही पनि, बट आई थिङ्क कम्फर्टेबल नै छु अहिले. सो वी एट द स्टेसन, ट्रेन स्टेसन. Cheers, Tenzin भाइ, उषा बहिनी, विजय. सो वेयर वी आर. अब एकछिन हामी ट्रेनमा जान्छौँ. कति 109 को छ अनि 1 घण्टामा ठ्याक्कै पुग्छ. त्यहाँबाट फेरि 10 मिनट हिँड्नुपर्छ. सो विल सी देयर.
त्यही हो सुरुमा त सबै नयाँ होइन अब खै के हो भइरहेको थियो तर अब बित्दै जाँदा चाहिँ अब मान्छेहरू भेटेर हुन्छ नि अलिक युज टु भइसकेपछि चाहिँ रमाइलो भयो अझै धेरै टाइम स्पेन्ड गर्न पायो भने थियो जस्तो फिल भयो पछि चाहिँ मलाई चाहिँ त्यही अब के अरे ब्याचलर्सहरू पनि त्यहीँ भएको भए चाहिँ अझै हुन्छ नि पार्टिसिपेट गरेर यताउता गर्न पाइन्थ्यो त्यस्तो मलाई चाहिँ त्यस्तो फिल भयो रिसोर्सेसहरू दामी छ नि त होइन त अब टिचरहरू पनि यस्तो एक्सपिरियन्सहरू हुन्छ मलाई चाहिँ एक्सपेक्टेसन भन्दा पनि त्यो भयो खासै बोल्दैन होइन तर मान्छे ट्यालेन्ट चाहिँ छ जति यङ भएर नि होला एक्सपिरियन्स अलिक So we are here, Twickenhamको स्टेडियम जाने यो चाहिँ स्टेसन हो हामी चाहिँ यहाँ छौँ अहिले सो हामी यताबाट यस्तो निस्किएर घरले हामी सानो लन्च प्री लन्च जस्तो गर्दै स्न्याक्स कस्तो खाँदैछौँ तेन्जिनी चियर बहिनीलाई अप्पर लगाएर उता हेर्दैछ सो हाम्रो यो सानो स्न्याक्स प्री स्न्याक्स फेरि त्यहाँ दिस इज प्री स्न्याक्स होइन यहाँ भेज मान्छे हुनुहुन्छ एकजना हेर्दा मात्रै अग्लो जाङ्गो तर इज भेरी लाइट अनि भेज नो ड्रिङ्क्स होइन सो हामी यहाँबाट अरूहरू नै आउँदैछ सो यो चाहिँ यताको स्टेसन अलिक अप्ठ्यारो भइरहेको मलाई सो दिस इज अस अब बिस्तारै लाग्छौँ अनि भित्रको सिन खिच्नुपर्छ अहिले गएर ट्विकेनहाम स्टेडियममा धेरै त्यस्तो एक्सपोर्ट होइन सो गोइङ टुवर्ड्स ट्विकेनहाम स्टेडियम र हाम्रो जोईको ब्याग बोक्दैछ तेन्जिनले लन्डन फेसन मोडल हो नि त हाइट हेरेर त मोडलै भन्नुपर्छ हाइट र अनुहार हेरेर चाहिँ मोडलै हो मेबी फ्युचर मोडल होइन सो हामी ट्विकेनहाम स्टेडियम जाँदैछौँ यसरी यहाँ बाटोमा होइन यो राखिदिने अर्को साइन यो ग्रेजुएसन हाम्रो यतातिर यो स्टेडियम डिस्टर्ब भयो हामी यहाँ फेरि किताबमा पाउनु भयो हाम्रो फोटोसुट पनि भयो एन्ड लगभग सबै एडमिनिस्ट्रेटिभ कामसाम सब भयो त्यहाँदेखि चाहिँ इन्टरभ्यू दिन गएको छ अब हामी बाहिर फोटोसुट गऱ्यौँ वेलकमिङ साइड रिसेप्सन हुन्छ अनि हाम्रो सिटिङ हुन्छ अनि ग्रेजुएसन सेरेमनी हुन्छ सो यहाँबाट चाहिँ अब स्टुडेन्टहरू पछाडि चाहिँ फोटोसुट भइरहेको थियो अघि यता सो दिस इज हाउ इट इज स्टेडियमको कन्भेन्सन हलभित्र जान्छौँ कन्फरेन्स हलभित्र ठिक छ रमाइलो भइरहेको छ एकछिन त्यहाँदेखिको इन्टरभ्यू सकेर आओस् अनि एउटा फोटोसुट गरौँ भनेको क्या खै सो हामीले आज खतरा फोटोग्राफर भेट्टाएको छ है इन्ट्रोड्युस अनि नेचुरल भ्लगर भन्छ नेचुरल स्पिकर भगवान्को आयो हामीले आज
blue Keaton badge. So your graduation is mere like the special moment too. It's a very very proud moment for me and my family, my parents, my dai, baoju, my wife, nanu, everyone in the family and didi and सबैलाई चाहिँ यो भिडियो dedicated and for all the love that you have showed and the support that you have showed in my journey. So यो चाहिँ मैले चाहिँ I think masters चाहिँ गर्दिनँ भनेर सोचिसकेको थिएँ. is done enough लागिरहेको थियो but I was kind of wrong. त्यो स्टेजमा जानु नै एउटा ठुलो प्राउड मोमेन्ट थियो आफ्नो नाम कल आउट गर्दा हैन in front of the crowd and this was a beautifully captured moment thanks to UWL team. जसले चाहिँ यो आफ्नो मेरो लागि जसले चाहिँ यो प्राइभेट एउटा क्लिप चाहिँ क्रिएट गरेर यसरी चाहिँ ब्युटिफुल मोमेन्ट चाहिँ क्याप्चर गरिदिएको छ विच इज फर एभर आइ एम ग्रेटफुल फर. अनि ऊ चाहिँ मेरो लागि फर एभर मेमोरी मोमेन्ट क्याप्चर गर्नुलाई चाहिँ मैले आई थिङ्क आई वान्टेड टु प्रेजेन्ट हियर इन दिस भिडियो एन्ड बिकज मास्टर्स चाहिँ एउटा एकाडेमिक कोर्स हो एन्ड इट्स अ डिफ्रेन्ट मोडल देन द्याट अफ द प्रोफेसनल कोर्स. अनि एकाडेमिक जर्नीमा चाहिँ कोर्सको कन्टेन्ट चाहिँ छँदैछ बट आई थिङ्क मोस्ट इम्पोर्टेन्ट थिङ वाज द जर्नी इट सेल्फ होइन. आफूलाई पोलिस गर्न भएको एउटा पोटेन्सियल स्किललाई अझै एक्सपोजर दिनको लागि म्याच्युरिटी अझै ग्रो गर्नको लागि अनि एउटा क्रिटिकल एनालाइसिस हुन्छ नि एउटा डिफ्रेन्ट पर्सपेक्टिभ अफ लाइफ डिफ्रेन्ट पर्सपेक्टिभ अफ यो प्रोफेसन अनि सिइङ द बिगर पिक्चर चाहिँ मेन एक्सपेक्ट थियो यो मास्टर्स कोर्सको लागि मेरो चाहिँ. सो सबैको लागि नहोला तर मेरो लागि चाहिँ यो एडेड भ्याल्यु हो. द्याट्स वाट आइ एम प्राउड अफ एन्ड फाइनली मैले कम्प्लिट गरेँ. Here I am. Done. Congratulations. So I'm stadium. I have a picture. Photo kitna. This is nice. What to do? I have a scene. So this is after ceremony. I'm going to ice cream. Try ice cream. So last video in this dress. अब हामी यो रिटर्न गर्छौँ अनि लन्डन जान्छौँ. सो सी यु इन अनदर गेटअप अहिले चाहिँ. सो अब चाहिँ जाँदै हो हामी निस्किदियो सेल्फी सकेर. हेलो कस्तो भयो आज? सो आज बल्ल ग्रेजुएसन भएर फ्रेस भयो म चाहिँ होइन. ग्रेजुएसन सकियो हाम्रो आजको. सो अब हामी पोस्ट ग्रेजुएसन सेरेमनी जाँदैछौँ आफ्नै पोस्ट ग्रेजुएसन सेलिब्रेसन इन लन्डन. सो यहाँबाट हामी ट्विकेनम स्टेडियमबाट बाहिर निस्क्यौँ अनि ट्विकेनम स्टेसन जान्छौँ. स्टेसनबाट हामी लन्डन वाटरलू जान्छौँ अनि हेरौँली गर्छौँ. अहिले त्यहाँको अलिअलि भिडियो हाम्रो मनलाई हाल्छु नत्र आजको लागि यति नै हो. यत्रो मिहिनेत गरेको सेलिब्रेट गर्नु पऱ्यो नि होइन त दिन. ल आजलाई यति नै. सो stay tuned. Thank you for watching. See you next time. Bye bye. Hey, subscribe भन्दै थिएँ. Subscribe, like, follow and share. मेरो यारको सब्सक्राइबर है.